वेद टक वेद र विज्ञानको एउटा वैदिक भेला हो र वेद सम्बन्धी र वेदको पनि स्पेसल्ली वेद र विज्ञानको बारेमा केही कुराहरू गर्ने अभिप्रायले यो वेद टक सुरु गरिएको हो। 2078 सालको सुरुवातसँगै सुरु गरिएको यो वेद टकमा सबैभन्दा पहिले त तपाईहरुलाई नयाँ वर्ष 2078 को हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। वेदको अर्थ ज्ञान भन्ने हुन्छ अथवा अंग्रेजीमा नलेज। के नलेज भन्दाखेरि नलेज अफ द नेचर, युनिभर्स एन्ड हाउ इट वर्क अथवा प्रकृतिको, ब्रह्माण्डको र यो प्रकृति र ब्रह्माण्ड कसरी चल्दछ भन्ने बारेको ज्ञान नै वेद हो। कतिपय मान्छेहरूलाई यो वेद भनेको कुनै एउटा विशेष धर्म भन्ने किसिमको भ्रम पनि भएको देखिन्छ। वास्तवमा यो कुनै पार्टिकुलर धर्म होइन। वेद भनेको कुनै पार्टिकुलर धर्मको ग्रन्थ होइन, तर जैन, हिन्दू जस्ता थुप्रै धर्महरू यो वेदको फिलोसफीबाट इन्स्पायर छन् अथवा प्रेरित छन्। त्यसैले कतिपय मान्छेहरूलाई त्यस्तो लाग्न गएको हो भन्ने हाम्रो सोचाइ छ। वास्तवमा वेद एउटा ज्ञानको अथाह भण्डार हो। यसमा सबै कुराहरू छ। सुरुमा जति बेला लेख्ने चलन थिएन त्यति बेला यो संस्कृतमा, त्यो पनि एउटा चाहिँ संस्कृतको शब्दमा एउटा पुस्ताबाट अर्को पुस्तामा यो वेदका चाहिँ खबरहरू चाहिँ ट्रान्सफर हुँदै आएको अथवा चाहिँ सारिँदै आएको देखिन्छ। र जब लेख्ने चलन सुरु भयो त्यसपछि संस्कृत भाषामा नै यसलाई चाहिँ लेखिएको देखिन्छ। त्यसैले सुरुमा वेद चाहिँ ओरिजिनली संस्कृत भाषामा चाहिँ लेखिएको थियो र संस्कृत भाषामा नै यसको चाहिँ उत्पत्ति भएको थियो। तर पनि जसरी अंग्रेजी जान्दैमा तपाईले मेडिकल अथवा इन्जिनियरिङ कुरा बुझ्नुहुन्न, त्यसरी संस्कृत जान्दैमा वेदका सबै कुराहरू तपाईले बुझ्नुहुन्छ भन्ने छैन। तर वेदको सबैभन्दा पहिलो चुरो संस्कृतमा लेखिएको र यसको संस्कृतमा नै यसका धेरै जस्ता मन्त्रहरू सुरुमा लेखिएका हुनाले संस्कृत भाषा जान्दाखेरि यसको चुरो अर्थ बुझ्न भने सहयोग हुनेछ। वास्तवमा वेद कुनै निश्चित फिल्डको मान्छेको लागि होइन, यो सबैको लागि हो। तपाई वैज्ञानिक हुनुहुन्छ अथवा डाक्टर हुनुहुन्छ अथवा तपाई म्याथमेटिशियन हुनुहुन्छ भने वेद वास्तवमा तपाईको लागि हो। तपाई फिलोसोफर हुनुहुन्छ, एस्ट्रोनट हुनुहुन्छ, यो झन् तपाईको लागि हो। तपाई पोलिटिशियन हुनुहुन्छ, कुनै रिलिजियस ग्रुपको हुनुहुन्छ, यो पनि तपाईको लागि हो। र वास्तवमा भन्ने हो भने वेद सबैको लागि हो र यसमा भएको अथाह ज्ञानको भण्डार तपाई हामी सबैको लागि नै डकुमेन्टेड गरिएको हो। आज संसारमा वेदको बारेमा यति धेरै मानिसहरू, स्पेसल्ली जब पढे लेखेका मानिसहरू र कुनै पनि विषयमा विज्ञता हासिल गरेका मान्छेहरू असाध्यै धेरै आकर्षित बनिरहेका छन्। यो वेदप्रति मानिसहरू आकर्षित हुनुको कुनै कारण छ? किन यसरी वेदप्रति मान्छेहरूको आकर्षण यति बेसरी पछिल्लो समयमा गएर अपत्यारिलो रूपमा बढिरहेको छ भने यसको पर्सपेक्टिभ, यसको एउटा अवधारणा हो। त्यो के हो त भने एभ्रिथिङ इज मेड फ्रम सेम थिङ, अथवा सबै कुरा एकै पदार्थबाट बनेको हो। एको ब्रह्म द्वितीय नास्ति भनेर भनिन्छ क्या र? सबै कुरा एउटै चाहिँ वस्तुबाट बनेको हो भन्ने यसको जुन पर्सपेक्टिभ छ, त्यसको कारणले आज वेद संसारमा असाध्यै प्रख्यात बन्न गएको छ। त्यो एउटा कुरा के हो त र कसरी?
हामी आज सायद त्यसैको बारेमा चर्चा गर्नेछौँ। आजभोलि जे कुरा गर्दा पनि विज्ञान र विज्ञानको एक्सपेरिमेन्टबाट अथवा विज्ञानको प्रयोगात्मकबाट त्यसलाई यदि काहीँ कति छोइएको छैन भने मानिसमा विश्वसनीयता हुन सक्दैन, कम विश्वसनीयता हुने गरेको छ। त्यसैले वेदको बारेमा वैज्ञानिक अवधारणाको बाट कुरा गर्दाखेरि क्वान्टम मेकानिक्सलाई बुझ्न अलिकति जरुरी छ। जब क्वान्टम मेकानिक्सको बारेमा वैज्ञानिकहरूलाई धेरै कुराहरू थाहा लाग्यो, त्यसपछि क्वान्टम मेकानिक्सले वेदले भनेका कतिपय कुराहरू क्वान्टम मेकानिक्सले व्याख्या गर्न सफल भयो। त्यो भनेको के त भने क्वान्टम मेकानिक्सले ब्रह्माण्डको वाननेस अथवा चाहिँ ब्रह्माण्ड वास्तवमा सबै ब्रह्माण्डका सबै चिजहरू वास्तवमा एउटै पदार्थबाट बनेका छन् भन्ने कुराहरू जब देखाउन सफल भयो, तब वेदका कतिपय गहिरा कुराहरू बाहिर मानिसहरूले विश्वास गर्न सक्ने स्तरमा देखिन सम्भव बन्यो। त्यसले गर्दाखेरि आज वेदको बारेमा धेरै मानिसहरू असाध्यै बढी आकर्षित भएका छन्। त्यही रिजन हो हामीले यो वेद टक पनि सुरु गरेका छौँ, जसमा हामीले खाली वेद र विज्ञानलाई महत्त्व दिने सोचिरहेका छौँ। क्वान्टम मेकानिक्सको पर्सपेक्टिभमा वाननेसलाई युनिफाइड फिल्ड भन्ने गरिन्छ। तपाईँ म्याटर र माइन्डको बारेमा र चाहिँ बडी सोल र माइन्डको बारेमा, बडी सोल माइन्ड र युनिभर्सको बारेमा जब तपाईँहरू हेर्दै जानुहुन्छ, त्यति बेला वाननेस के हो त, एको ब्रह्म द्वितीय नास्ति भने एको ब्रह्म भनेको के हो त भन्दाखेरि एउटा युनिफाइड फिल्ड भन्ने किसिमबाट क्वान्टम मेकानिक्सको पर्सपेक्टिभमा प्रमाणित हुन गएको छ। सबैभन्दा पहिले हामीले एउटा सानो स्तरबाट यसलाई हेरौँ। बुझ्नको सजिलोको लागि सानो स्तरबाट यसलाई हेरौँ। तपाईँ हाम्रो शरीर केही स्तरबाट सुरु गरौँ, किनकि हामीले हाम्रो शरीर र हामीले दैनिक जीवनमा अनुभूति गर्न सक्ने कुराहरूबाट यदि कुनै कुरा सुरु गऱ्यौँ भने सायद कुराहरू अलिकति हामीलाई बुझ्न सजिलो होला। हाम्रो शरीरमा स्टिम सेलहरू हुने गर्छ। त्यो स्टिम सेल यस्तो सेल हो जहाँबाट चाहिँ हाम्रो शरीरको सम्पूर्ण अङ्ग प्रत्यङ्ग बन्ने गर्दछ। हाम्रो शरीरमा भएका स्टिम सेलहरू हाम्रो शरीरको हरेक भौतिक पार्ट, भौतिक भाग जे आवश्यकता पर्यो त्यही बन्छ। जति क्वान्टिटीमा आवश्यकता पर्यो, जति मात्रामा आवश्यकता पर्यो त्यही बन्छ र जति पल्ट यसलाई चाहिँ मल्टिप्लाई हुन पनि जरुरी भयो त्यही बन्छ र चाहिँ बडीको निर्माण हुने गरेको छ। तपाईँ ब्रेन भन्नुहोस्, इन्टेस्टाइन भन्नुहोस्, लिभर भन्नुहोस्, हार्ट भन्नुहोस्, बोन भन्नुहोस्, अथवा तपाईँको टिस्यु मसलहरूको कुरा गर्नुहोस्, त्यस्तो सबै स्टिम सेलबाट बन्ने गर्छ। यदि तपाईँले त्यो स्टिम सेल केबाट बनेको छ भन्ने हेर्दै जानुभयो भने सबैभन्दा पहिले संसारमा एउटा इकोसिस्टम छ। इकोसिस्टममा चाहिँ विभिन्न किसिमका प्राणीहरू छन्। त्यसपछि चाहिँ त्यहाँ अर्गानिजमहरू, विभिन्न प्राणीहरू छ। त्यसमा चाहिँ अर्गान सिस्टम छ। त्यसमा चाहिँ हामी मान्छे छौँ, हाम्रो अर्गान सिस्टम छ। त्यसमा अर्गानहरू छ, विभिन्न अङ्गहरू, अङ्गहरूमा चाहिँ तन्तुहरू छ, तन्तुमा सेल छ। त्यो सेलहरू चाहिँ स्टिम सेलबाट बन्ने गर्छ। त्यो स्टिम सेलका विभिन्न अर्गानेलहरू छन्। त्यसको तल जिन छ, जिनको पनि मोलिकुलबाट बनेको छ, एटमबाट बनेको छ। यो हामीले सामान्य स्कुलमा पढेको विज्ञानबाट नै थाहा हुन्छ। त्यो एटमभित्र के छ त? यदि तपाईँले एटम हेर्दै जानुभयो भने एटमभित्र न्युक्लियस छ, न्युक्लियसभित्र प्रोटोन छ र इलेक्ट्रोन, बाहिर इलेक्ट्रोन छ, भित्र जाने न्युक्लियस छ, न्युक्लियसमा प्रोटोन छ। त्यो प्रोटोनहरूलाई पनि यदि तपाईँले डिभाइड गरेर हेर्नुभयो भने त्यहाँ थुप्रै चाहिँ पदार्थहरूबाट बनेका छन्, जसमा जस्तै क्वार्क एउटा हो। र यी पदार्थहरू जस्तै तपाईँले
हेर्नुभयो भने एउटा जुन यो क्वार्कलाई एउटा एकदमै एउटाभन्दा बढी क्वार्कलाई चाहिँ एउटा बलियो शक्तिले एक अवस्था खिचेर राखेको त्यसलाई ग्लुयोन भनिन्छ एउटा शक्तिले। र यसलाई अहिलेसम्म भएको चाहिँ नि सबै किसिमका चाहिँ फोर्सहरू अहिले पृथ्वीमा देखिने अथवा चाहिँ ब्रह्माण्डमा देखिने ग्रेभिटेसन भन्नुहोस्, यी विक चाहिँ एकदमै विक फोर्सहरू भन्नुहोस्, अथवा चाहिँ इलेक्ट्रोम्याग्नेटिक फोर्सहरू भन्नुहोस्, अथवा चाहिँ ग्लुयोनको फोर्सहरू भन्नुहोस्, यी चाहिँ स्ट्रङ फोर्सहरू यो सबैले क्वार्कलाई असर गर्दछ भने बाँकी रहेको ग्रेभिटेसनल अनि यो साना साना विक फोर्सहरू फोटोनहरू यिनीहरूको लागि चाहिँ नि यिनीहरूबाट चाहिँ इलेक्ट्रोन, म्युन र न्युट्रियोनहरूले चाहिँ असर गरेको देखिन्छ। यदि तपाईँले एटम जुन हामीले बाहिर त इलेक्ट्रोन भइहाल्यो जुन जसको चाहिँ गति एउटा डान्सिङ रूपमा चाहिँ एउटा चाहिँ गतिशील रूपमा सधैँ चाहिँ चुप लागेर बसेको हुँदैन, यो चाहिँ सधैँ घुमिरहेको हुन्छ एउटा सानो चाहिँ तरङ्गको रूपमा यो सधैँ घुमिरहेको हुन्छ। तर एटमको केन्द्रमा रहेको न्युट्रोन, त्यहाँ हुने प्रोटोन जुन चाहिँ नि विभिन्न किसिमका चाहिँ नि एउटा हेर्नुभयो भने प्रोटोन हेर्नुभयो भने त्यहाँ चाहिँ जस्तै माथिल्लो क्वार्क, तल्लो क्वार्क, न्युट्रोन, त्यस्तै चाहिँ नि मेसोन, बेयोन र मेसोन आदिबाट बनेको हुन्छ। जस्तै 3वटा भन्दा बढी क्वार्कहरू भयो भने त्यसलाई बेयोन भनेको छ, 2टा क्वार्कहरू भयो भने मेसोन भनेको छ। र अनि अघि नै मैले भने तपाईँलाई चाहिँ यो क्वार्कहरू एउटा चाहिँ नि ग्लुयोनको एकदमै चाहिँ शक्तिशाली तागतबाट चाहिँ गाँसिएर बसेको छ। र यदि तपाईँले आजसम्म बुझिएको एटमको स्ट्रक्चर हेर्नुभयो भने त्यहाँ इलेक्ट्रोन छ बाहिर घुम्ने, त्यहाँ चाहिँ न्युट्रोन छ, प्रोटोन छ, तर न्युक्लियसभित्रमा भएको चाहिँ नि क्वार्कहरू छन्। तर ती सबै के छ भने आफ्नै एउटा चाहिँ तिनीहरू पनि स्थिर छैन, तिनीहरू पनि कुनै एउटा गतिमा, कुनै एउटा समयमा, कुनै एउटा चाहिँ स्पेसमा, टाइममा र एउटा गतिमा उनीहरू गतिशील भेटिएका छन्। यसरी हेर्दाखेरि क्वार्क एउटा चाहिँ नि न्युक्लियसको फन्डामेन्टल बिल्डिङ ब्लक हो, जसबाट बेरियोन, मेसोनहरू चाहिँ बनेको छ। र त्यसमा चाहिँ यो चाहिँ जस्तै इलेक्ट्रिक चार्ज, यो चाहिँ इलेक्ट्रिक चार्जहरू जस्तै अरू इलेक्ट्रिक चार्जहरू जस्तो एक आपसमा चाहिँ नि जोडिएर बस्दाखेरि उनीहरू चाहिँ भिन्दा भिन्दै चाहिँ 3 चाहिँ कलरमा चाहिँ परिवर्तन हुने गर्छन्। जब क्वार्क एउटा क्वार्क अर्को क्वार्कहरू छ भने उनीहरू चाहिँ एक आपसमा चाहिँ जब जोडिँदाखेरि चाहिँ जुन शक्तिले चाहिँ जोडिएका हुन्छन्, जोडिँदाखेरि चाहिँ 3टा कलर ब्लू, रेड र ग्रिनमा चाहिँ उनीहरू चाहिँ चार्जले चाहिँ उनीहरू अवस्थित हुने गर्छ। यो ग्लुयोन आफै नै कलर चाहिँ क्वार्कलाई चाहिँ परिवर्तन गर्नको लागि कलर परिवर्तन गर्ने गर्छ। त्यसैले गर्दा ड्युटियल जुन चाहिँ चार्ज छ, उसको चार्ज पनि फ्र्याक्सनल चार्ज भन्ने गर्छौँ हामीले। 2टा चाहिँ जुन चाहिँ क्वार्कहरू छ उनीहरू चाहिँ एक आपसमा छुट्टिन सक्दैन, उनीहरू जहिले पनि चाहिँ सेपरेटली चाहिँ रहन सक्दैन। उनीहरू जस्तै एउटा रबरले चाहिँ बाँधे जस्तो गरेर एक आपसमा चाहिँ एकदमै दरिलो शक्तिबाट जोडिएका हुन्छन्। यदि तपाईँले त्यसलाई चाहिँ कुनै शक्ति लगाएर होइन म यसलाई छुटाउँछु भनेर तपाईँलाई छुटाउन खोज्नुभयो भने उनीहरूले फेरि चाहिँ त्यहाँ अर्को कलरको चाहिँ फेरि यो डी जुन चाहिँ मैले भने चाहिँ डाउनवाला त्यो चाहिँ क्रिएट गर्छन् र फेरि अर्को के गर्छ भने 2टा क्वार्कमा आफैले आफै नै चाहिँ के गर्छ भने अर्को क्वार्क बनाउँछ।
त्यस्तै के पनि गर्न सक्छ भने दुईटा चाहिँ न्यू क्वार्क जो क्वार्कहरू छन् ती क्वार्कहरू एक आपसमा जोडिएर टु न्यू मेसोन पनि बनाउन सक्छन्। र चाहिँ ती क्वार्कहरू एक आपसमा अलवेज चाहिँ पेयरमा अथवा चाहिँ ट्रिप्लेटमा चाहिँ हिँड्ने गर्छन्, तर यिनीहरू एक आपस छुटिन सक्दैन। र वास्तवमा यदि तपाईँले इनर्जीको बारेमा कुरा गर्नुपर्दा इनर्जीहरू जस्तै फोटोन भन्ने एउटा इनर्जी छ जसको एउटा चाहिँ मासलेस हो, जसको चाहिँ चार्ज पनि हुँदैन। यसमा चाहिँ इलेक्ट्रोम्याग्नेटिक फोर्स क्यारियर छ। ग्लुयोन तपाईँले हेर्नुभयो भने जुन हामीले फोटोन त पहिले थाहा भएको कुराहरू हो भने यसमा हाई मास हुन्छ तर कलर चेन्ज हुन्छ, ब्लू ग्रिन रेड, र स्ट्रङ फोर्स, दुईटामा एकदमै स्ट्रङ फोर्सको चाहिँ क्यारियर हो यो। भने तपाईँलाई यो -W प्लस Z0 जुन छ जो चाहिँ हाई मास विक फोर्स क्यारियर हो, र जुन यो ग्राभिटेन छ त्यो चाहिँ मासलेस हो, नो चार्ज अनि ग्राभिटी फोर्स। त्यसैले समरीमा के हो त भन्दाखेरि यदि तपाईँले स्ट्रक्चर अफ एटम हेर्नुभयो भने जसरी इलेक्ट्रोन बाहिरको चाहिँ एउटा सर्टेन गतिमा घुमिरहेको छ, प्रोटोनभित्र पनि त्यसका जुन चाहिँ बेसिक फन्डामेन्टल पार्टिकलहरू जुन चाहिँ ब्रिकहरूले चाहिँ अथवा जुन चाहिँ फन्डामेन्टल पार्टिकलहरू बनेको छ त्यो पनि इलेक्ट्रोन जस्तै घुम्ने पदार्थहरू तर फरक गुणका बाट चाहिँ त्यो न्युक्लियर अथवा न्युक्लियस बनेको छ। वास्तवमा उनीहरूको यदि तपाईँले चाहिँ मोडल एउटा चाहिँ यदि चाहिँ ब्रोकहेभन नेसनल ल्याबोरेटरीको चाहिँ तपाईँले चाहिँ प्रोटोन स्ट्रक्चरको चाहिँ मोडल हेर्नुभयो भने जस्तै जस्तै यो पिक्चरमा देखा जस्तै देखिन्छ। यहाँनिर एउटा तपाईँलाई के चाहिँ यहाँनिर के व्याख्या गर्न जरुरी छ भने 1932मा अमेरिकन फिजिसिस्ट कार्ल एन्डरसनले जति बेला यो इलेक्ट्रोनको बारेमा अध्ययन गर्दै थिए त्यति बेला उनले चाहिँ नि पोजिस्टोरोन पनि चाहिँ सँगै भेटाएका थिए। इलेक्ट्रोनको एन्टी त्यसरी के भने जब इलेक्ट्रोनको चाहिँ नि इन्सिडेन्ट फोटोनलाई जब चाहिँ एउटा चाहिँ तपाईँ चाहिँ इलेक्ट्रोनमा चाहिँ जान्छ त्यो बेलामा चाहिँ पोजिस्ट्रोन पनि जान्छ भनेपछि त्यति बेला नै कुनै पनि हरेक म्याटरको एन्टी म्याटर हुन्छ भन्ने कुराहरू त्यति बेला इस्टाब्लिस भएको थियो। त्यसरी हामीले जब न्युक्लियर साइन्समा यदि हामीले हेर्ने हो भने यसलाई चाहिँ एकदमै सर्फेसली अलिकति जेनरलाइज गरेर हेर्ने हो भने एकातर्फ इलेक्ट्रोन जस्तै त्यहाँ न्युट्रोनमा भित्र चाहिँ न्युक्लियसमा भएका चाहिँ अरू प्रोटोन हामीले जुन भन्थ्यौँ, न्युट्रोन हामीले जुन भन्थ्यौँ, त्यहाँभित्रका कम्पोनेन्टहरू जुन छन् तिनीहरू पनि हामीले चाहिँ सोचे जस्तो चाहिँ स्टेबल छैन, रोकिएर बस्ने खाले होइन। त्यस्तै जब तपाईँ इलेक्ट्रोन जस्ता मुभिङ पार्टिकल हुन्छ भने त्यसको चाहिँ एउटा म्याटर जुन छ त्यसको चाहिँ एन्टी म्याटरहरू चाहिँ अस्तित्वमा छन्। र वास्तवमा यो क्वार्क यति ठुलो शक्तिले चाहिँ बाँधिएर बसेको छ। अहिले तपाईँलाई पढाउन खोज्नुभयो भने आफैले चाहिँ दुईटा जाने अथवा चाहिँ तिनटामा चाहिँ डिभाइड हुन्छ, फेरि फर्केर गएर फेरि एउटा सर्टेन चाहिँ जोडिएर फेरि चाहिँ अर्को एउटा चाहिँ पदार्थ बनाउने जुन यसको बिहेभियर छ, के यसलाई चाहिँ कम्प्लिटली चाहिँ छुट्याएर जसरी बरफलाई तताएर पानी बनाउन सकिन्छ, पानीबाट यसलाई चाहिँ हावा बनाउन सकिन्छ, ग्यास बनाउन सकिन्छ, स्टिम बनाउन सकिन्छ, त्यस्तै यदि क्वार्क र ग्लुओनलाई चाहिँ के यसलाई टुक्र्याएर चाहिँ पुरै छुट्याएर चाहिँ क्वार्क ग्लुओनको प्लाज्मा बनाउन सकिँदैन त भनेर एकचोटि चाइना, इन्डिया र अमेरिकाका चाहिँ वैज्ञानिकहरूले चाहिँ यसो क्यालकुलेसन गरेका थिए। त्यो क्यालकुलेसनमा गर्दाखेरि चाहिँ के देखियो भने 2 ट्रिलियन डिग्री क्याल्भिनको टेम्परेचरमा पुग्दा मात्रै त्यो चाहिँ क्वार्क ग्लुओनको प्लाज्मा बन्ने सम्भावना उनीहरूको चाहिँ क्यालकुलेटेड एस्टिमेटमा देखिएको छ। यसको अर्थ के हो भने सर्टेन टेम्परेचरको कुराहरू हो अथवा सर्टेन चाहिँ कुनै चाहिँ कन्डिसनको कुराहरू हो, त्यहाँ चाहिँ क्वार्कहरूको चाहिँ इन्डिपेन्डेन्ट स्टेजमा पनि जान सक्छ, तर चाहिँ भन्ने थ्योरिटिकल्ली यी कुराहरू चाहिँ देखिएका छन्। यहाँनिर तपाईँ हामीलाई सबैभन्दा बढी असाध्यै इन्ट्रेस्टिङ कुरा के छ भने
क्वान्टम मेकानिक्समा जब यो क्वान्टम इन्ट्याङ्गलमेन्ट बारेमा चाहिँ नि अलिकति बाहिर चाहिँ प्रमाणित बन्यो, तब यो क्वान्टम इन्ट्याङ्गलमेन्टले अलिकति वेद र विज्ञानका कुराहरूलाई अलिकति सजिलो बनाइदिएको छ। क्वान्टम इन्ट्याङ्गलमेन्ट भनेको आफै के हो भने, जब तपाईँले कति पनि चाहिँ क्वान्टम पार्टिकलहरू जस्तै एकदमै साना साना चाहिँ दुईटा चाहिँ एक आपसमा क्वान्टम पार्टिकलहरू जस्तै फोटोन भयो, न्युट्रियोन भयो, ग्रेभिटोन भयो, इलेक्ट्रोन भयो, यिनीहरूलाई तपाईँले पोलराइज गरेर यदि तपाईँलाई चाहिँ नि दुईटा पार्टिकललाई चाहिँ यदि पोलराइज गर्न सक्नुभयो भने एक आपसमा उनीहरूलाई चाहिँ नि सिंगल क्वान्टम स्टेटमा उनीहरू आउन सक्छ। त्यो भनेको के हो त भन्दाखेरि उनीहरूले चाहिँ नि आफू चाहिँ नि यदि तपाईँले चाहिँ नि एउटै भाग एउटै चाहिँ कुराको हामी फरक फरक इन्टाइटी हौँ है भन्ने किसिमबाट हामी एउटै चाहिँ पार्टको एउटै शरीरको चाहिँ दुईटा भागको रूपमा यसले काम गर्न सक्छ। जस्तै तपाईँ हामी वेदान्त तपाईँले चाहिँ यदि राम्रोसँग पढ्नुभएको छ भने तपाईँलाई थाहा हुन्छ, जस्तै शिवशक्ति भनेको शिव पार्वती, तर के त भने शिव पनि छ पार्वती पनि छ, दुवैको एउटा चाहिँ जोइन्ट के हो त शिव हो। एक्ज्याक्टली तपाईँले यदि चाहिँ दुईटा चाहिँ क्वान्टम पार्टिकललाई तपाईँले पोलराइज गरिदिन सक्नुभयो भने उनीहरू एउटै चाहिँ वस्तुको एउटै पार्टहरू हो भन्ने किसिमबाट चाहिँ काम गर्न सक्छ। जसमा चाहिँ के त भने उनीहरूको चाहिँ स्पिन यदि एउटा चाहिँ माथि फर्केको छ भने त्यो अर्को पार्टिकल चाहिँ तल फर्किने, र यदि अनि अर्को यदिलाई तल फर्केकोलाई माथि फर्काइदियो भने फेरि माथि फर्केको तल फर्किने। यसरी एउटा पार्टिकललाई तपाईँले चाहिँ यदि यो फोटोनहरू न्युट्रोन जस्तो चाहिँ दुईटा पार्टिकललाई चाहिँ एउटै पार्टिकलको भाग जस्तो बनाइदिनु भयो भने अब त्यो पोलराइज गरेको चाहिँ पार्टिकल दुईटा चाहिँ त्यो पदार्थलाई तपाईँले जतिसुकै टाढा लैजानुहोस्, एउटाको गतिविधि त्यसको लोकेसन तपाईँले चेन्ज गर्ने बित्तिकै अर्काको लोकेसन चेन्ज भइहाल्छ। त्यसलाई विज्ञानमा यिनीहरूले क्वान्टम मेकानिक्समा स्पुकी एक्सन भन्ने गरेका छन्। यो के हुन्छ भने जब एकातिरको पार्टिकल तपाईँले चाहिँ त्यसलाई इन्ट्याङ्गल गरिदिनु भएपछि त्यसलाई चाहिँ जुन एउटा गतिविधि जुन पोलराइज गरेर चाहिँ त्यो बनाउने स्थितिलाई इन्ट्याङ्गल भनिन्छ। जब तपाईँले दुईटा पार्टिकललाई इन्ट्याङ्गल गरिदिनुहुन्छ भने उनीहरू स्पुकी एक्सनमा आउने बित्तिकै के हुन्छ भने तपाईँले एकातिरबाट चाहिँ पठाउनु भएको यदि कुनै काम गर्नुभयो भने मानव एउटाको लागि चाहिँ सिधा थियो, त्यसलाई उल्टाइदिनु भयो भने अटोमेटिक अर्कोलाई चाहिँ के हुन्छ भने सिधा हुन्छ। अनि यदि यसलाई सिधा गरिदिनु भयो भने अर्कोलाई के हुन्छ, अर्को चाहिँ उल्टन्छ। त्यसले चाहिँ तपाईँ हामीलाई फाइदा के हुन्छ त भन्दाखेरि एउटा क्वान्टम सिस्टम इन्ट्याङ्गल क्वान्टम सिस्टम बन्दछ, जसले गर्दाखेरि हामीले कतिपय अवस्थामा म्यासेजहरू एक ठाउँमा यताको म्यासेज उतापट्टि चाहिँ पुर्याउन सक्छौँ, अथवा तपाईँले कम्प्युटेसनल र क्रिप्टोग्राफिक टास्क भन्ने गर्छौँ हामी त्यसलाई, त्यो कामको लागि सहयोग पुग्न सक्छ। अहिले के पनि फिजिसिस्टहरूले के पनि चाहिँ अनुमान गरेका छन् भने सायद चाहिँ यो तपाईँ जतिसुकै टाढा लानुहोस्, तपाईँले चाहिँ यसलाई सार्ने बित्तिकै त्यो इन्स्ट्यान्टली नै त्यसको गतिविधि गर्ने र हुनाले सायद यिनीहरू दुईटा बिचमा कसरी कम्युनिकेट गर्छ, यो कसरी चाहिँ यो दुईटा पार्टिकल एउटाबाट अन्त जति टाढा लाँदाखेरि पनि कसरी काम गर्छ भन्ने कुरो एक्ज्याक्ट मेकानिजम थाहा भएको छैन। तर त्यो जुन स्पुकी एक्सन छ, त्यो स्पुकी एक्सन चाहिँ उनीहरूको चाहिँ एउटा चाहिँ अन्दाज के गरेको छ भने अनुमान 10,000 टाइम चाहिँ जुन स्पिड अफ लाइट छ, स्पिड अफ लाइटभन्दा 10,000 टाइम फास्टर हुन्छ कि भन्ने किसिमको चाहिँ अन्दाजहरू भएका छन्। तर पनि अहिले जबसम्म यो ट्रान्समिसन गरिएको छ, अहिले क्लासिकल जुन चाहिँ यो स्पुकी एक्सनबाट चाहिँ जुन इन्फर्मेसनहरू चाहिँ हामीले ट्रान्सफर गरिएको छ प्र्याक्टिकल गरेर, त्यो चाहिँ क्वान्टम इन्ट्याङ्गलमेन्टले चाहिँ लाइटको जुन स्पिड हो त्योभन्दा चाहिँ फास्टर चाहिँ त्यो ट्रान्समिसन हुन सकेको अहिलेसम्म छैन। त्यो चाहिँ खालि अनुमान मात्रै हो। यो बारेमा थुप्रै अनुसन्धानहरू भएका थिए। जस्तै जुन 2017मा चाइनाले के गर्यो भने अहिले सबैभन्दा चाहिँ एउटा चाहिँ लेजर बिमको प्रयोग गरेर एउटा चाहिँ लाइट अल्टर गरेर क्रिस्टलको प्रयोगबाट
फोटोनको चाहिँ नि इन्ट्याङ्गल गरेको फोटोनहरूको पोलराइज गरेको चाहिँ नि इन्ट्याङ्गल फोटोनहरूलाई 1200 किलोमिटर चाहिँ नि टाढा राखेर उनीहरूले चाहिँ के यो इन्ट्याङ्गलमेन्ट गरेर यो स्पुकी एक्सन चाहिँ सम्भव हुन्छ त भनेर चाहिँ नि उनीहरूले टेस्ट गर्दाखेरि उनीहरूले चाहिँ नि 1000 भन्दा बढी फोटोनहरू इन्ट्याङ्गल गरेर त्यो स्पुकी एक्सनहरू चाहिँ लिन सम्भव भयो। र यसरी के भयो त भने क्वान्टम इन्ट्याङ्गलमेन्ट चाहिँ एक्सपेरिमेन्टल्ली भेरिफाइड भयो, यो पटक पटक भेरिफाइड भयो। अब यहाँनिर तपाईँ हाम्रो इन्ट्रेस्टको कुरा के छ भने हाम्रो तपाईँ हामीहरू जुन शरीर छ, शरीरमा चाहिँ नि बिलियन एन्ड बिलियन अफ क्वान्टम पार्टिकलहरू छ। यस्ता पार्टिकलहरू तपाईँ हाम्रो शरीरमा छ। तपाईँ हाम्रो इन्ट्युसनको कुरा गर्नुहोस् अथवा चाहिँ हाम्रो लभको कुरा गर्नुहोस्, लभ, ह्याट, इगो, अथवा हाम्रो कन्सियसनेस भनौँ, हाम्रो चाहिँ नि मेमोरी भनौँ, हामीले सोच्ने तरिका, यी जति पनि कुराहरू छन् यी चाहिँ के हो त भन्दा यी क्वान्टम पार्टिकल हुन्। किनभने यिनीहरू चाहिँ नि कुनै म्याटर होइन, म्याटरमा चाहिँ नि यसको कुनै पनि वेट छैन, मासलेस हो। र अहिलेसम्मको अन्डरस्ट्यान्डिङ के हो त भन्दाखेरि यसमा चाहिँ थुप्रै क्वान्टम एटम थ्योरीहरू, इन्ट्याङ्गल थुप्रै थ्योरीहरू छन् जुन अहिले हाम्रो अलि डेप्थमा जानको लागि चाहिँ यो थ्योरीहरू जरुरी छ। तर आज हाम्रो जुन विज्ञान र वेदको सन्दर्भमा जुन कुरा हामी गर्न खोजिरहेका छौँ यो बारेमा हामीलाई चाहिँ त्यति धेरै डेप्थमा जान जरुरी छैन। ती कुराहरू यदि तपाईँले हेर्नुभयो भने फोटोन भयो, ग्राभिटोन भयो, यिनीहरू मासलेस पार्टिकलहरू हो। तपाईँ हामीले जुन विचारहरू सोच्दछौँ, तपाईँ हाम्रो दिमागमा विचारहरू आउँछ, हामीले जुन अनुभूति गर्छौँ, कन्सियसनेस भन्छौँ हामीले, अनि हामीसँग चाहिँ जीवात्मा हुन्छ भन्छौँ, जीवात्मा चाहिँ माथि परमात्मासँग चाहिँ जोडिएको हुन्छ भन्छौँ। यी कुराहरू कुनै पनि मास हुँदैन। त्यो भएर मासलेस पार्टिकल अहिलेसम्मको अनुभव के हो भने जुन कुराको मास हुँदैन उनीहरू चाहिँ स्पिड अफ लाइटमा ट्राभल गर्न सक्छ। तर जुन पार्टिकलको मास हुन्छ त्यो चाहिँ स्पिड अफ लाइट भन्दा अलिकति चाहिँ ढिलो ट्राभल गर्छ भन्ने हो। तर यो इन्ट्याङ्गलमेन्टमा योभन्दा बढी हुन्छ, 10,000सम्म बढी हुन्छ कि भन्ने चाहिँ नि अनुमान गरिएको छ। तर पनि प्रमाणित भइसकेको भने छैन, त्यो चाहिँ नि एचिभ गर्न सकिएको छैन। स्पिड अफ लाइटभन्दा बढी चाहिँ नि त्यहाँ एचिभ लिन गरिएको छैन। तर यहाँनिर के चाहिँ नि इम्पोर्टेन्ट छ भने यो क्वान्टम पार्टिकल, जुन क्वान्टम पार्टिकल छ त्यो क्वान्टम पार्टिकल इन अफ द डेमा त खालि एउटा सामान्य एउटा इनर्जी त रहेछ नि, एउटा इनर्जी रहेछ। त्यो इनर्जीमा चाहिँ नि जसको चाहिँ नि मास नभएको इनर्जी छ, त्यो मास नभएको इनर्जीको तपाईँले चाहिँ यदि हेर्नुभयो भने त्यसको त स्पुकी एक्सन यदि हामीले लिन सकियो भने त जतिसुकै टाढा पनि त कम्युनिकेसन हुँदो रहेछ भन्ने किसिमको एउटा चाहिँ त्यो तपाईँ हाम्रो लागि र अहिले वेदान्तको चाहिँ नि सिद्धान्तको लागि असाध्यै ठुलो भ्यालु हुन गएको छ। तपाईँले एउटा पार्टिकल हेर्नुभयो भने अहिलेसम्म हामीले कुरा गरेको के हो त भन्दाखेरि अलिकति समरी जस्तो योमा पार्टिकल तपाईँले एउटा हाइरार्की भयो, त्यसको तल म्याटर भयो, म्याटरको त मलिकुल भयो, एटम भयो, एटममा जुन इलेक्ट्रोन भयो यो चाहिँ नि घुम्छ यसमा कुनै कुरोमा, त्यसमा भएको प्रोटोन एन्ड न्युट्रोन जुन चाहिँ सब एटमिक पार्टिकल भन्छौँ हामी न्युक्लियसमा। त्यसमा फेमिनोन, लिप्टोन, क्वार्क, बोसोन, ग्लुओन, म्युटोन एन्ड मेनी अदर छ जुन अरू एलिमेन्ट्री पार्टिकलहरू छ। तिनीहरू तपाईँले जुन ई बराबर एचएफ भनेर भनेको छ, जहाँ चाहिँ ई द इनर्जी अफ द फोटोन होइन, तपाईँको सबैभन्दा इनर्जीको सबैभन्दा सानो कति सानो थैली बन्न सक्छ सम्भव छ प्र्याक्टिकल्ली, त्यो थैलीलाई इलेक्ट्रोम्याग्नेटिक वेभको फ्रिक्वेन्सीले मल्टिप्लाई गर्दाखेरि आउने ई इक्वल टु एचएफ भनेर चाहिँ जुन भनिन्छ अहिले प्रमाणित भएको छ। त्यो के छ त भन्दा त्यो पनि चाहिँ वास्तवमा डान्सिङ रहेछ। तपाईँ हामीले कतिको याद गर्नुभएको छ शिव एउटा नटराज भन्ने एउटा चाहिँ हामीले एउटा चाहिँ मेटाफोर अफ द चाहिँ सब एटमिक पार्टिकलको रूपमा चाहिँ लिने गर्छौँ, कस्मिक डान्सिङ शिव भनेर नटराज शक्तिको एउटा चाहिँ नि डान्सिङ रूप। एक्ज्याक्टली तपाईँले यदि यो जुन मेटाफोर तपाईँले लिनुभएको छ त्यसमा चाहिँ हेर्दाखेरि एउटा एडम तपाईँले चाहिँ नि
यो हाम्रो जति पनि चाहिँ सब एटमिक पार्टिकल सबैभन्दा सानो सूक्ष्मभन्दा सूक्ष्म पार्टिकलमा तपाईँ जानुभयो भने यो एक्ज्याक्टली चाहिँ हामीले जुन एउटा चाहिँ वेदको एजम्सनमा जुन एउटा चाहिँ सामान्य एउटा इनर्जीको रूपमा चाहिँ हामीले लिएको छ त्यही नै अहिले चाहिँ यो क्वान्टम मेकानिक्सले अहिले आएर चाहिँ यस यो चाहिँ त्यही नै हो है। इन अफ द डेमा संरचनागत रूपमा यो त्यही नै हो र एउटा चाहिँ जुन एउटा फिल्ड छ क्वान्टम फिल्ड, त्यो फिल्डमा चाहिँ गएर चाहिँ हामी सबै तत्त्वगत रूपमा चाहिँ एउटै छौँ भन्ने किसिमको चाहिँ अहिले आएर प्रमाणित हुन सकेको छ। र यसको सबैभन्दा तपाईँ हाम्रो चाहिँ इन्ट्रेस्टको कुरा के छ भने इन्ट्याङ्गल पार्टिकल जुन छ यिनीहरू चाहिँ नि क्वान्टम कम्युनिकेसनमा जुन रहन्छन् उनीहरूलाई चाहिँ नि न त त्यहाँभित्र कुनै केबल जरुरी छ, कुनै न वायरलेस सिग्नल जरुरी छ, न कुनै कोडको जरुरी छ, न बिचमा कसैले चाहिँ ह्याक गर्न सक्छन् भने यो चाहिँ नि तपाईँले चाहिँ नि कसरी भइरहेको छ भन्ने कुरो अहिले विज्ञानको चाहिँ डिटेक्सन क्यापासिटी भन्दा चाहिँ बाहिर छ, तर भएको प्रमाणित छ। यही एउटा चाहिँ नि जुन सन्दर्भ आएको छ अहिले क्वान्टम मेकानिक्समा त्यो सन्दर्भले कतिपय कुराहरू प्रमाणित गरेका छन् भने कतिपय हाम्रा चाहिँ अन्य कुराहरू पनि वास्तवमा चाहिँ जुन हामीलाई वेदले भन्ने गरेका छन् ती कुराहरू चाहिँ प्रमाणित भविष्य प्रमाणित हुनेतर्फ अघि बढेको छ भन्ने कुरामा धेरै ठुलो आधार दिने गर्छ। कतिपय साथीहरू जसले चाहिँ वैदिक क्रिएसन बारेमा चाहिँ नि पढ्नुभएको छैन भने उहाँहरूलाई एउटा सानो कुरा मैले यहाँ एउटा सानो समरी हामीले राखेका छौँ। वास्तवमा एउटा प्रिडोमिनल प्रिन्सिपल अफ द अनमेनिफेस्ट शक्ति भनेर चाहिँ नि डार्क इनर्जीको बारेमा त्यहाँ हामी चाहिँ नि वेद र विज्ञानको बारेमा हेर्दा त्यो देखिन्छ। त्यो भनेको कुनै चाहिँ एउटा संरचना नै नबनिसकेको एउटा चाहिँ कालो अन्धकार भनौँ अथवा तपाईँ कुनै पनि चाहिँ व्यक्त अव्यक्त भन्ने गर्छौँ हामी, व्यक्त गर्न नसकिने अद्भुत चिजमा अल अफ द सडन त्यहाँ एउटा चाहिँ इथर अथवा आकाश पैदा हुन्छ। त्यो आकाशमा चाहिँ ओम भन्ने शब्द हामीले मान्दछौँ, एउटा चाहिँ शब्दबाट चाहिँ एउटा चाहिँ साउन्ड चाहिँ क्रिएट हुन्छ। जस्तै तपाईँले एउटा अङ्खरामा हावाहुरी आएको बेलामा मात्रै साउन्ड चाहिँ नि बेसरी हावा चलेको बेलामा मात्रै होइन, तपाईँले एउटा बन्द अङ्खरामा कान लाउनु भयो भने पनि त्यहाँ तपाईँले आवाज सुन्नुहुन्छ, शून्य सन्नाटामा तपाईँले आवाज सुन्नुहुन्छ। त्यसरी एउटा चाहिँ शब्द चाहिँ त्यो सन्नाटाबाट चाहिँ त्यहाँ आकाशको चाहिँ एकाएक पैदा हुन्छ र आकाशबाट चाहिँ त्यहाँ चाहिँ एउटा शब्द, त्यो शब्दको कारणले गर्दाखेरि जुन इनर्जी आउँछ डान्सिङ इनर्जी, त्यो इनर्जीले एउटा चाहिँ हावा पैदा हुन्छ र त्यो एयर अथवा चाहिँ हावा अथवा वायु भन्छौँ हामी, जसलाई चाहिँ स्पर्श रूप भन्छौँ, जसलाई चाहिँ हामीले छालाले स्पर्श गर्न सकिन्छ। त्यसले के गर्छ भने त्यो जसरी हावाको चाहिँ फ्रिक्सन हुन्छ, घर्षण हुन्छ, त्यहाँबाट चाहिँ ताप पैदा हुन्छ, त्यसले अग्नि ताप उत्पादन गर्छ र त्यो ताप उत्पन्न त्यसलाई हामीले भ्युराग्नि अग्नि भनेर चाहिँ हामीले भन्छौँ र भ्युराग्नि भन्छौँ। र त्यो जब चाहिँ वायु र अग्नि तापको कारणले गर्दाखेरि त्यहाँ पानी पैदा गर्छ र पानीको कारणले गर्दाखेरि तपाईँ हाम्रो टेस्ट जिब्रोले चाहिँ स्वादहरू पाउने पानीको कारणले गर्दा हुने गर्छ। र टेस्ट जुन जसको त वैज्ञानिक रिजन अलरेडी छ भने त्यो पानीबाट त्यसपछि के हुन्छ भने पृथ्वी अथवा यसलाई चाहिँ स्मेल जुन गन्ध हामीले चाहिँ गन्ध रूपमा मान्छौँ, पृथ्वी चाहिँ को क्रिएट हुन्छ, पैदा भएको छ। यसरी पञ्चतत्त्वको चाहिँ क्रिएसन कसरी भयो सुरुमा भन्ने तपाईँले हेर्नुभयो भने शब्दले चाहिँ बाट आएको चाहिँ जुन साउन्ड छ त्यसले गर्दाखेरि पहिला आकाशमा चाहिँ पैदा भएको शब्दको चाहिँ साउन्डले हावा पैदा गर्छ, हावाबाट भएको चाहिँ बाट चाहिँ ताप पैदा भयो अग्नि, अनि अग्निबाट चाहिँ वाटर अथवा जल तत्त्व, वाटर तत्त्व चाहिँ पानी तत्त्व, जल तत्त्व पैदा भयो, जल तत्त्वहरू त्यस पछाडि अर्थ तत्त्व पैदा भयो। अनि त्यो यिनै तत्त्वहरूको चाहिँ विभिन्न किसिमको चाहिँ प्रकृति र विभिन्न किसिमको चाहिँ मिलावटबाट चाहिँ नि तपाईँ हाम्रो चाहिँ नि थुल शरीर अथवा चाहिँ भौतिक शरीर निर्माण भएको हुन्छ। र त्यसमा के छ भने आकाश
यदि तपाईँले चाहिँ हाम्रो वैदिक कुराहरू हेर्नुभयो भने आकाश, समय, टाइम र स्पेस यिनीहरू चाहिँ नि इटर्नल हो। टाइम अथवा काल जुन हामी भन्छौँ, यिनीहरू के हो त भन्दा इटर्नल लिङ्क भएको हुनाले तपाईँ जे कुराहरू हुन्छ त्यो जहिले पनि समयसँग चाहिँ नि जोडिएर आउने गर्छ भनेर भनिएको छ। र समय र तपाईँको जुन डिरेक्सन छ, जस्तै नर्थ, साउथ, वेस्ट, इस्ट, यो तपाईँ जहाँ गए पनि नो म्याटर तपाईँ यो ब्रह्माण्डको जहाँ जानुहुन्छ यो चाहिँ परिवर्तन हुँदैन। यी कुराहरू तपाईँ जे कुराहरू गर्नुहुन्छ त्यहाँ चाहिँ समय र डिरेक्सनसँग चाहिँ तपाईँको जहिले पनि कम्बिनेसनमा आउँछ भन्ने कुराहरू चाहिँ हाम्रो वेदमा व्याख्या गरिएका छन् र त्यो क्रिएसनमा लेखिएका छन्। र यो नै कुरा तपाईँले यदि क्वान्टम मेकानिक्समा जानुभयो भने त्यहाँ चाहिँ नि त्यो साना साना सब एटमिक पार्टिकलहरूको चाहिँ उनीहरूको चाहिँ नि डिरेक्सन, उनीहरूको टाइम र उनीहरूको पोजिसन, यी कुराहरू चाहिँ नि ले उनीहरूको चाहिँ प्रकृति निर्धारण गर्ने गर्छन् र एउटा चाहिँ एटमिक पार्टिकल अर्को एटमिक पार्टिकलमा परिवर्तन भएको हुन्छ। र अहिले त चाहिँ नि जुन क्वार्कको लेभलमा पुग्दै जाँदाखेरि त त्यसको चाहिँ नि रङ पनि परिवर्तनको कुराहरू तपाईँले अलिअलि देखिसक्नु भएको छ। र त्यस्तै हाम्रो चाहिँ नि वैदिक कुराहरू तपाईँले हेर्नुभयो भने जुन सोल छ, सोल भनेको चाहिँ वास्तवमा हाम्रो चाहिँ नलेजसँग चाहिँ नि सिस्टमको नलेजसँग सम्बन्धित छ, जसलाई चाहिँ नि जीवात्मा भनिन्छ। र अनि त्यस्तै बाहिर कस्मिक नलेज, जसलाई गडको नलेज पनि भन्ने गरिन्छ, लाई परमात्मा भनिन्छ, जुन चाहिँ नि ओमिनिपोटेन्ट अथवा सर्वोपरि छ। भने मन अथवा चाहिँ नि माइन्ड जुन हामीले भन्छौँ त्यो चाहिँ नि सेन्स अर्गान हो, त्यो चाहिँ जसले चाहिँ तपाईँले अनुभूति गर्नुहुन्छ। तपाईँको चाहिँ नि इटर्नल वर्ल्ड, बाहिरी संसार, र चाहिँ आफ्नो आन्तरिक सरकार, आफ्नो चाहिँ भित्री चाहिँ नि र कस्मिक वर्ल्ड, त्यसलाई चाहिँ तपाईँले चाहिँ मनले चाहिँ गर्नुहुन्छ भनेर चाहिँ त्यहाँ भनिएको छ। र मन वर्क इन कनेक्सन विथ द कन्सियसनेस एन्ड द कस्मिक कन्सियसनेस, तपाईँको आफ्नो अनुभूति र कस्मिक अनुभूतिसँग चाहिँ मिलेर चाहिँ यसले चाहिँ नि काम गर्दछ। र वास्तवमा कस्मिक बडी, तपाईँले हामीले जुन कस्मिक बडी भन्छौँ, हाम्रो कस्मिक बडी भनेको चाहिँ हाम्रो मेटेरियल भौतिक शरीर हो। यो चाहिँ नि 5वटा चाहिँ नि इलिमेन्टहरूबाट बनेको हुन्छ। र चाहिँ नि त्यो 5 इलिमेन्टले चाहिँ हाम्रो फिलिङ र चाहिँ हाम्रो चाहिँ शरीरका चाहिँ अङ्गहरू बनेको हुन्छ। त्यो फिलिङ भनेको अघि हामीले भन्यौँ क्वान्टम मेकानिक्स अन्तर्गत हामीले के भन्यौँ भने फिलिङ अन्तर्गत चाहिँ सब एटमिक पार्टिकल जसमा चाहिँ मास हुँदैन, त्यो फिलिङ र बडीली अर्ग्यान जसको चाहिँ मास हुन्छ, त्यो कुराहरू बनेको हुन्छ यो 5 तत्त्वहरूबाट। र अनि त्यो 5 तत्त्वहरू चाहिँ ले के गर्छ भने तपाईँलाई गर्छ, र चाहिँ जुन फिलिङ पार्ट छ, एकातर्फ तपाईँको चाहिँ नि बडीको चाहिँ नि जुन चाहिँ मास हुने भाग भइहाल्यो, मास नहुने भाग जुन छ, जुन विज्ञानबाट पनि प्रुभ देखिहाल्नुभयो, फिलिङ क्रिएट अहङ्कार, अन्तस्करण क्रिएट गर्छ। अन्तरकारण भन्नुहोस् अथवा अन्तस्करण, यो फिलिङले चाहिँ अन्तस्करणको चाहिँ पैदा गर्छ। यदि तपाईँ कुनै पनि कुरा सोच्दै हुनुहुन्छ र तपाईँ चाहिँ नि कुनै एउटा चाहिँ विचारधारा विकास गर्दै हुनुहुन्छ अथवा तपाईँ चाहिँ नि डाउटमा हुनुहुन्छ भने त्यसलाई चाहिँ माइन्ड भन्छ। जब तपाईँलाई चाहिँ नि कुनै पनि चाहिँ नि डाउट छैन, तपाईँ क्लियर हुनुहुन्छ, त्यसलाई बुद्धि भनेर भनिन्छ। अनि जब तपाईँ यो कुरो के हो भनेर चाहिँ नि इक्जामिन गर्ने, पुनः इक्जामिन गर्ने, त्यसको चाहिँ सोच विचार गर्ने गर्नुहुन्छ, त्यसलाई इन्टेलेक्ट अथवा चित्त भनिन्छ। अनि ती सबै कुराहरूबाट आज के हुन्छ, फिलिङ, तपाईँलाई चाहिँ म त म भन्ने किसिमको चाहिँ जुन एउटा चाहिँ इगो भन्छौँ हामीले, त्यसलाई अहङ्कार भन्छ। यसरी के त भने यो पञ्चतत्त्व, यदि तपाईँले वैदिक हिसाब भन्नु भने यो पञ्चतत्त्व जुन चाहिँ नि एउटा औँ भन्ने एउटा शब्द, अनि डान्सिङ शिव एउटा चाहिँ नि वास्तव वेभ अथवा चाहिँ जुन चाहिँ एउटा चाहिँ नि तपाईँको डान्सिङ वेभ अथवा त्यसलाई हामीले के भन्छौँ भने भाइब्रेसनलाई मार्फत चाहिँ जुन चाहिँ नि बनेको चाहिँ नि पञ्चतत्त्व छ, त्यो पञ्चतत्त्वले
एकातर्फ 5 वटा चाहिँ विषयवस्तु बनिसक्यो, त्यो बाहेक चाहिँ तपाईँको माइन्ड, बुद्धि, चित्त र इगो, यो गरी टोटल 9 वटा चाहिँ कुराहरू यहाँ तपाईँलाई क्रिएट गरेर हाम्रो एउटा भौतिक शरीर, हाम्रो शरीर र अनि हाम्रो चाहिँ नि यतापट्टि गएर सम्पूर्ण मानव, हाम्रो पुरा मानव चाहिँ को चाहिँ क्रिएट गरेको छ भन्ने किसिमबाट एउटा वैदिक क्रिएसनको असाध्यै सानो समरी हो। तपाईँ यसको असाध्यै धेरै डेप्थमा जान सक्नुहुन्छ। यसैले तपाईँले फेरि विज्ञानमा फर्क्यौँ। यो दुईटा कुराहरू हामीले गरिसकेपछि अब हामी एकदमै चुरो पोइन्टमा आउँदाखेरि, यदि तपाईँले फिजिकल स्टेजमा हामीले स्कुल पढ्दा पनि जब हामी सामान्य व्यवहारिक स्टेजमा हुन्छौँ, हामीले एउटा चाहिँ पदार्थहरू चलाउनु पर्ने हुँदाखेरि फिजिकल म्याटर चलाउँदा इनर्जी भनेर हामीले फोर्स भन्छौँ, जहाँ फोर्स इक्वल टु मास इन्टु एक्सिलरेसन भन्छौँ, जहाँ चाहिँ मास कन्स्ट्यान्ट हुन्छ र एक्सिलरेसन भेरिएबल हुन्छ। जब हामी चाहिँ भौतिक कार्यहरू गरिरहेका हुन्छौँ, जब त्यही नै कार्य हामी न्युक्लियरमा जान्छौँ, न्युक्लियरमा जाँदा ई बराबर एमसी स्क्वायर भन्ने गर्छ, जहाँ सी भनेको भेलोसिटी अफ लाइट हो। त्यसले गर्दाखेरि एम, जब तपाईँ न्युक्लियरमा जानुहुन्छ त्यति बेला तपाईँको मास भेरिएबल छ, भेलोसिटी अफ लाइट कन्स्ट्यान्ट छ, तपाईँको इनर्जी तपाईँको माससँग रिलेटेड छ। तर जब क्वान्टम लेभलमा जानुहुन्छ जहाँ इनर्जी बराबर मास हुन्छ अथवा एचएफ भन्ने गरेको छ, अघि नै हामीले यो हेरिसक्यौँ। त्यसमा के त भने तपाईँको यदि कुनै पनि चाहिँ सानो, यदि कुनै पनि शक्तिको सबैभन्दा सूक्ष्म रूप यदि सम्भव छ, त्यो इन्टु त्यसको फ्रिक्वेन्सी, फ्रिक्वेन्सी भनेको के त कम्पन। भने इन अफ द डेमा इनर्जी भनेको के हो त भन्दा एउटा कम्पनबाट आएको हुन्छ भन्ने चाहिँ क्वान्टम लेभलमा जान्छ भन्ने कुरा यो फोटोनको डिस्कभरी हुँदा नै पत्ता लागेको कुराहरू थियो भने। अब यहाँनिर वेदमा किन मान्छेहरू चाहिँ वेदान्तमा किन मान्छेहरू चाहिँ एकदमै ठुलो अहिलेको एकदमै एट्र्याक्सन भइरहेको छ भन्ने कुराहरू हेर्दाखेरि, अल्टिमेटली तपाईँ हामी कुनै एउटा चाहिँ मेटेरियलबाट बनेका छैनौँ। संसारको कुनै पनि कुराहरू मेटेरियलबाट बनेका छैन। एउटा भास्ट फिल्ड अफ इनर्जी, एउटा युनिफाइड फिल्डबाट बनेको छ। त्यो युनिफाइड फिल्ड भनेको एउटा चाहिँ विशाल चाहिँ इनर्जीको कम्पनको एउटा चाहिँ फिल्ड हो, जुन चाहिँ एउटा वेभको फर्ममा रहन्छ। एउटा चाहिँ जसरी तपाईँले पोखरीमा चाहिँ ढुङ्गा फाल्दाखेरि चाहिँ त्यहाँ तरङ्गहरू निक्लन्छन्, थुप्रै ढुङ्गा फाल्नु भने थुप्रै तरङ्गहरू तपाईँले हेर्दा कुन कता गएको छ जेलिएका तरङ्गहरू देख्नुहुन्छ, त्यस्तै तरङ्गको रूपमा चलेका हुन्छन्। कहिले देखिन्छन्, फेरि हराउँछन्, फेरि देखिन्छन्, फेरि हराउँछन् गरेर चलेको हुन्छ। र तिनै तरङ्गहरू, तिनै वेभहरू नै हाम्रो सब एटमिक पार्टिकलहरूका चाहिँ बिल्डिङ ब्लकहरू हुन्। त्यसैबाट चाहिँ ती चाहिँ सब एटमिक पार्टिकलहरू बनेका हुन्छन् जसबाट हामी बनेका छौँ। र अल्टिमेटली द फन्डामेन्टल पार्टिकल अफ आवर बडी, र तिनै नै के हो त हाम्रो शरीर बनेको छ। यसको चुरो कुरो के हो त भन्दा, चुरो कुरोमा हामीहरू सबै, तपाईँ, म, यो वातावरण, हाम्रो चाहिँ नि यहाँ भएको वनस्पति, ढुङ्गा, माटो, ब्रह्माण्ड सबै नै चाहिँ नि एउटै कुरा चाहिँ त्यो बाट बनेको छ। एको ब्रह्म द्वितीय नास्ति। तपाईँ हाम्रो वेदको भाषामा त्यसलाई भन्नुहुन्छ भने डान्सिङ शिव, अथवा चाहिँ एउटा चाहिँ नि शब्द, अथवा एउटा चाहिँ नि मायावी तरङ्ग। क्वान्टम मेकानिक्सको हिसाबमा भन्नुहुन्छ भने युनिफाइड फिल्ड। हामी खालि के हो त भने त्यही जुन चाहिँ तरङ्ग छ, जुन शक्ति छ, त्यसको एउटा पल्सेसन अफ इनर्जी मात्रै हो। त्यसको चाहिँ नि इनर्जीको एउटा चाहिँ नि पल्सहरू हुन्छ, जसरी मुटु ढुक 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 गरेर चाहिँ तलमाथि तलमाथि तलमाथि, त्यो इनर्जीको एउटा चाहिँ हामी एउटा पल्सेसन मात्रै हौँ। तर के त भने उनीहरूको ओरिएन्टेसन र युनिक वेले चाहिँ बन्ने तरिकाले हामी फरक छौँ। जसरी एउटा चाहिँ नि सानो सानो चाहिँ यो सब एटमिक पार्टिकलहरूको चाहिँ फरक किसिमबाट चाहिँ बन्ने बित्तिकै कलर फरक देखिन्छ त्यो सानो सानो पार्टिकलहरूमा। अनि तिनीहरूको चाहिँ कुनै चाहिँ चलायमान छन्, कुनै आधा चलायमान छन्, कुनै स्थिर छन्,
अनि कुनैको चाहिँ पञ्चतत्त्वको विभिन्न कम्पोजिसनमा छ, अनि कुनै कुनै पञ्चतत्त्वको चाहिँ कुनैको धेरै छ, कुनै थोरै छ, कुनैको के अरे जुन एउटा घुम्ने चाहिँ तरङ्ग छ, कुनैको डिरेक्सन फरक छ, कुनैको तलमाथि त्यो डिरेक्सनमा पनि के त भने तपाईँको समय फरक छ, तपाईँको चाहिँ डिरेक्सन फरक छ, फेरि तपाईँको के त स्थान तलमाथि छ, र फेरि के त भने कम्पन छ। यसरी के भने उनीहरूको ओरिएन्टेसन, उत्पत्तिको तरिका र उनीहरूको चाहिँ एक आपसमा मिल्ने चाहिँ अचम्मकोपन, फरक फरक तरिकाको कन्स्ट्रक्सन, यसले गर्दा के छ भने हामी एक आपसमा फरक छौँ। जसरी हामीले हाम्रो एउटा चाहिँ शरीरलाई हेऱ्यौँ, हाम्रो शरीरलाई हेरेर हामी चाहिँ एउटा चाहिँ क्वान्टम पार्टमा गयौँ। यदि तपाईँले यसको अपोजिट जानुभयो भने र युनिभर्सतिर जानुभयो भने ब्रह्माण्डतिर पनि ओदर वे फेरि एक्ज्याक्टली सेम तपाईँले पाउनुहुनेछ। त्यसको लागि चाहिँ फेरि यसलाई कन्सेप्ट यही नै भएको हुनाले फेरि व्याख्या गर्न जरुरी छैन, तर चाहिँ तपाईँले पाउनुहुनेछ। जब तपाईँ यसमा डेप्थमा जानुहुनेछ, यो प्रिलिमिनरी मात्रै भएको हुनाले पाउनुहुनेछ। त्यसरी के त भने हामी एक आपसमा सबै एक आपसमा कनेक्टेड छौँ, जोडिएका छौँ। कहाँबाट? त युनिफाइड फिलबाट। दुनियाँको त इट इज एक्ज्याक्टली वाट द वैदिक भ्यू इज एक्जिस्टेड। यो चाहिँ नि हाम्रो वेदका चाहिँ जुन चाहिँ तपाईँको चाहिँ वाननेस भन्ने जुन भ्यू हो, यो नै वेदको भ्यू हो, जुन अहिले क्वान्टम मेकानिक्स ल्याएर पनि तपाईँ हामीलाई देखाइदिएको छ। तर सुखको कुरा यो 10,000 वर्षभन्दा अगाडि नै त्यहाँ अलरेडी लेखिएको थियो, त्यहाँ थियो। तर विज्ञानले आफ्नो क्षमता विस्तार गर्न नसकेको कारणले गर्दा उनीहरूले चाहिँ आफूले कुनै पनि कुरा टेस्ट गरेर त्यसलाई प्रमाणित गर्न नसक्दाखेरिसम्म यसलाई चाहिँ हो कि होइन भनेर मान्न नसकिने भनेको एउटा चाहिँ शर्त र तर्क, जसको लागि हामीले चाहिँ विरोध गर्न जरुरी छैन। त्यो पनि आफ्नो ठाउँमा आफ्नो पछि ठिक छ भने अहिले आएर चाहिँ प्रमाणित जस्तै भएको छ। र अनि अहिले चाहिँ यो प्रमाणित भएको छ। र एउटा चाहिँ के त भने वेदान्तको हिसाबमा यो चाहिँ अहिले अझै चाहिँ कतिपय कुराहरूमा चाहिँ तपाईँले महसुस गर्न सक्नुहुन्छ र एक्सपिरियन्स गर्न सक्नुहुन्छ, अनुभव गर्न सक्नुहुन्छ, रियलाइज गर्न सक्नुहुन्छ। तर कम्प्लिटली चाहिँ प्रुभन चाहिँ अहिले नट एट भन्नुपर्ने हुन्छ। तर प्र्याक्टिसिङ द मेडिटेसन, तपाईँले मेडिटेसनले के गर्न सक्नुहुन्छ भने यो रियालिटी तपाईँको आफ्नो कन्सियसनेस होइन, तपाईँको अर्को कन्सियसनेससँग चाहिँ तपाईँले चाहिँ अनुभव गर्न सक्नुहुन्छ। मेडिटेसन भन्ने चाहिँ वेदान्तको चाहिँ मान्यता छ। यो पछिल्लो भाग चाहिँ यदि तपाईँले चाहिँ अघि मैले नै भनेका कुराहरू पञ्चतत्त्व यदि तपाईँले हेर्नुभयो भने यहाँनिर चाहिँ अँध्यारो चाहिँ एउटा चाहिँ जुन चाहिँ ब्राह्मण छ, त्यहाँ के अरे त्यसलाई ब्राह्मण भन्ने गर्छ, त्यो चाहिँ अँध्यारो उसलाई। र कतिपय नेपाली नाम र अङ्ग्रेजी नाम मात्रै फरक हो। जस्तै हामीले पानी भन्छौँ, उनीहरूले वाटर भन्छ। त्यो भएर चाहिँ हामीले चाहिँ स्याउ भन्छौँ, संस्कृत दक्षा फलम भन्छ भने यिनीहरूले चाहिँ सरी अङ्गुर भन्छौँ भने यिनीहरूले ग्रेप भन्ला। तर त्यो नाममा यदि तपाईँले वास्ता गर्नु भएन र हाम्रो चलनचल्तीको नामलाई सिरियसली हेर्नुभयो भने त्यसपछि यहाँ पुरुष र प्रकृति भनेर देख्नुहुन्छ। यो दुईटा एक आपसमा एन्टी म्याटर हो। जसरी तपाईँले पुरुष र प्रकृतिलाई छुट्याउन सक्नुहुन्न, एकदमै चाहिँ ठुलो कम्बाइन लाग्छ। त्यहाँ तपाईँले इन अफ द डेमा गएर एउटा इनर्जी डान्सिङ शिवबाट बनेको छ र त्यहाँबाट पुरुषहरूको एन्टी म्याटर यहाँ तपाईँले देख्नुहुन्छ। त्यसबाट तपाईँले महत अथवा बुद्धिको एउटा ठुलो लिएर हामीले कुरा गऱ्यौँ। यो बारेमा डेप्थमा जान भने त्यसको तल तपाईँको चाहिँ नि त्यहाँ अहङ्कारको कुराहरू आउँछ। र यो सत्वगुण, रजगुण र तमगुण भनेको अब तपाईँलाई चाहिँ स्टेसनरी अनि मिडियम स्टेसनरी र अहिले चाहिँ अलिकति पुरा चाहिँ मोबिलिटीको गुणहरू तपाईँले यदि हेर्दै जानुभयो भने यो आकाश, एयर, अग्नि, वाटर, अर्थ, यो चाहिँ यसको तपाईँले चाहिँ हेर्दै जानुभयो भने वास्तवमा चाहिँ यो सङ्ख्या फिलोसफी जुन चाहिँ छ क्रिएसनको, त्यो क्रिएसनको फिलोसफी र तपाईँले डिटेल हेर्दै जाँदाखेरि तपाईँलाई क्वान्टम मेकानिक्सले के दिएको रहेछ र कसरी चाहिँ वेदका चाहिँ धेरै कुराहरू चाहिँ बल्ल अहिले चाहिँ मान्छेको चाहिँ प्रमाणित बनेका रहेछन्। र यो चाहिँ अहिले वास्तवमा साइन्स, तपाईँ विज्ञान अथवा तपाईँ चाहिँ चिकित्सा अथवा चाहिँ तपाईँ चाहिँ इन्जिनियरिङ, त्यसको लागि यो किन इम्पोर्टेन्ट छ, फिजिक्स किन इम्पोर्टेन्ट छ भन्ने कुरा तपाईँले रियलाइज गर्नुहुनेछ। अनि त्यसरी यदि तपाईँले चाहिँ एउटा वैदिक र वेदको हिसाबमा कुरा गर्नुहुन्छ भने वैदिक नलेजलाई चाहिँ अहिले एउटा चाहिँ उल्ट्याएको रुखको रूपमा चाहिँ हेर्न सकिन्छ। त्यसमा चाहिँ झराको रूपमा चाहिँ तपाईँले चाहिँ ब्राह्मण अथवा चाहिँ गड अफ नन डुअलिटी भनेर चाहिँ मान्छौँ। नन डुअलिटी भनेको त्यही वाननेस भइहाल्यो। त्यो वाननेसलाई
तपाईले जसरी लिनुहोस् अनि त्यो चाहिँ नि क्वान्टम फिल युनिफाइड फिल भनेर लिँदा पनि हुन्छ यदि तपाईँले त्यसमा चाहिँ नि 4वटा वेद छ त्यो 4वटा वेदमा चाहिँ नि वैदिक लिटरेचरहरू छन् र त्यसका विभिन्न आगामिगाहरू छन् यो बारेमा तपाईँले चाहिँ नि स्टडी गर्दै जानुभयो भने सबै थाहा हुनेछ र यदि यो वेदको हिसाबमा चाहिँ नि वेदकै फिलोसफीमा बसेको चाहिँ जुन हाम्रो सनातन धर्म हो अर्को एउटा सनातन धर्म यो चाहिँ धर्मको यो फरक च्याप्टर हो जुन चाहिँ वेदकै फिलोसफीमा बनेको हुनाले चाहिँ सनातन धर्मको तपाईँले डिटेल हेर्नुभयो भने चाहिँ एउटा चाहिँ नि वैदिक क्रिएसन ट्री तपाईँले हेर्नुभयो भने यो धेरै चाहिँ नि यो वेदको फिलोसफीबाट चाहिँ नि सम्पूर्ण रूपमा आकृष्ट छ यो बारेमा चाहिँ नि हाम्रो अहिलेको टपिक पनि होइन र चाहिँ नि यो इन अफ द डेमा यदि तपाईँ हामीले हाम्रो मस्तिष्कको कुरा गऱ्यौँ भने मस्तिष्क खालि टाउकोमा मात्रै रहँदैन टाउको भन्दा धेरै हाम्रो जति पनि यो भर्टेब्रल कोलम छ यो चाहिँ नि स्पाइनल कर्ड मेरुदण्डको पछिल्लो भाग त्यहाँ चाहिँ नि सबै चाहिँ नि नर्भहरू हुन्छन् त्यसलाई चाहिँ डेन्ड्राइटहरू छन् त्यहाँको चाहिँ नि मस्तिष्कको चाहिँ नि मेन मस्तिष्क दिमागको मस्तिष्क यिनीहरू एक आपसमा चाहिँ इलेक्ट्रिक फिल्ड इलेक्ट्रोम्याग्नेटिक फिल्ड अनि यो डेन्ड्राइनहरू नर्भहरूबाट चाहिँ जोडिएका हुन्छन् र अनि त्यसमा यदि तपाईँले यो चाहिँ हाम्रो मस्तिष्क र अनि हामी एक आपसमा चाहिँ नि जुन जोडिएको छ त्यसमा चाहिँ नि जुन भौतिक पार्ट छ अथवा जुन चाहिँ एटोमिक पार्ट छ क्वान्टम मेकानिक्सभन्दा माथिको र चाहिँ नि भौतिकभन्दा तलको ई बराबर एमसी स्क्वायर अथवा ओ बराबर एमसी स्क्वायर यिनीहरू इलेक्ट्रिक फिल्ड म्याग्नेटिक फिल्ड र यिनीहरूको चाहिँ नि बाट चाहिँ चलेका छन् अब यसमा तपाईँले चाहिँ नि यो एउटा चाहिँ नि यो हाम्रो मानव चाहिँ नि त्यो उनी अघिकै देखाए अनुसारै कसरी चाहिँ नि संरचनाहरू सफ्टल बडी ग्रस बडीहरू र कसरी यो अहङ्कार कसरी चाहिँ नि यो ब्रह्माण्डसँग जोडिएको छ भन्ने एउटा जुन फिलोसफी छ त्यसमा तपाईँले कस्मिक यदि हामीले कन्सियसनेसको लेभलमा कुरा गऱ्यौँ भने हाम्रो अनुभूति लेभलमा कुरा गऱ्यौँ भने पुरुष र प्रकृति जुन एउटा चाहिँ यिनीहरू इन्ट्याङ्गलमेन्ट मात्रै छैनन् यिनीहरू एक आपसमा एन्टी म्याटर जस्तो पनि देखिन्छ भने जुन एउटा चाहिँ इलेक्ट्रोम्याग्नेटिक फिल्डको जुन वेमा यिनीहरू कनेक्टेड छन् तिनीहरू चाहिँ नै ई बराबर एम जुन एउटा हामीले अघि कुरा गरेँ स्पुकी एक्सन पक्कै पनि चाहिँ हाम्रो चाहिँ जसरी हाम्रो ब्रेनभित्र भएको अनि हाम्रो शरीरमा भएको हाम्रो चाहिँ जीवात्मा छ र पर रहेको जीवात्मा अथवा चाहिँ हाम्रो जीवात्मालाई हामीले कन्सियसनेस भन्यौँ र परको कन्सियसनेस जुन चाहिँ हाम्रो चाहिँ ब्रह्माण्डमा रहेको कन्सियसनेस भयो त्यसलाई हामीले परमात्मा भन्यौँ यिनीहरू दुईटाको बिचमा पक्कै पनि चाहिँ हाम्रो कुनै पनि विज्ञानले नै डिटेक्ट गर्न नसक्ने जुन एउटा लेभलको सम्बन्ध देखिन्छ त्यसलाई चाहिँ यो स्पुकी एक्सन हो कि त अब यसलाई चाहिँ विज्ञानले बिस्तारै चाहिँ प्रुभ गर्दै जानेछ यदि त्यो हो भने यो थ्रो इन्ट्याङ्गलमेन्ट अथवा चाहिँ योभन्दा पनि अर्को रूप छ त भन्ने बारेमा चाहिँ अब चाहिँ भोलिका चाहिँ विज्ञानमा क्वान्टम मेकानिक्स पछाडि आउने एडभान्स रिसर्च जुन भइरहेका छन् त्यसले चाहिँ स्पष्ट पार्नेछ तर यहाँसम्म पुग्दा हामीले के कुरा चाहिँ स्पष्ट हुन सकेका छौँ भने जुन दर्शन जुन चाहिँ वेदमा दिएका चाहिँ कुराकानीहरू वेद र विज्ञानका कुराकानीहरू यो चिकित्सामा यो चाहिँ काम लागिरहेको छ आयुर्वेदमा यो काम गरिरहेको छ यो चाहिँ पोलिटिक्समा यो काम गर्छ यो चाहिँ तपाईँलाई जुन अरू चाहिँ राजनीतिमा काम गर्छ अनि अरू सबै कुराहरूमा काम गर्छ भने यसले चाहिँ के छ त भन्दाखेरि यहाँ भएका कुराहरू चाहिँ सत्यको नजिक छन् भन्ने कुराहरू चाहिँ एकपछि अर्को गर्दै चाहिँ प्रमाणित हुँदै गएका छन् त्यसैले यो वेद नेपाल त एउटा वेदभूमि हो हामी चाहिँ वेदभूमिमा चाहिँ हामीले हाम्रो चाहिँ ऋग्वेद यजुर्वेद सामवेद अथर्ववेद र यसका चाहिँ जुन शाखा चाहिँ अरू लेखिएका छन् यसलाई चाहिँ श्रुति भन्ने गरिन्छ यो श्रुतिको आधारमा जुन स्मृतिहरू लेखिएका छन् बीज उपनिषदहरू छन् विभिन्न उहरू छन् त्यसपछि जुन चाहिँ स्मृतिहरू लेखिएका छन् यसलाई व्याख्या गर्न सजिलो गर्नको लागि र यो ऋग्वेद यजुर्वेद सामवेद र अथर्ववेद यसका कुराहरू एउटा चाहिँ समरीमा चाहिँ एउटा चाहिँ कथा जस्तो बनाएर सर्वसाधारण मान्छेले बुझ्ने भाषामा चाहिँ जुन एउटा चाहिँ गीता भनेर एउटा समरी छ त्यो बारेमा चाहिँ यदि हामीले बुझ्न सक्यौँ भने हामीले हाम्रो रियालिटी बारेमा चाहिँ बुझ्न चाहिँ धेरै सजिलो हुनेछ
त्यो बारेमा चाहिँ नि तपाईँहरूलाई म चाहिँ अनुरोध गर्न चाहन्छु। एक बारेमा हाम्रो आफ्नो चाहिँ नि ज्ञान, हाम्रो पुर्खाले हाम्रो लागि राखिदिएको ज्ञान, त्यो पनि नेचरको ज्ञान, त्यो पनि यो ब्रह्माण्डको ज्ञान र नेचर र ब्रह्माण्डको चाहिँ नि बाहेरको तपाईँ हाम्रो चाहिँ सबै फिल्डको लागि चाहिने, सबै फिल्डको लागि काम लाग्ने ज्ञान कति सकिन्छ आफ्नो क्षेत्रमा, त्यो बारेमा चाहिँ अध्ययन गरौँ र अनि त्यो बारेमा चाहिँ आफूले बुझेका कुराहरू बाहिर लिएर आउँ र ताकि चाहिँ हाम्रो नयाँ पिँढीलाई चाहिँ यो क्षेत्र भनेको हाम्रो भविष्यको क्षेत्र हो, वास्तवमै हो भन्ने कुरा चाहिँ ज्ञान होस्, ताकि उनीहरूको चाहिँ यसमा जाने इन्ट्रेस्ट होस् र यी कुराहरू बाहिर आउन् र हामीले छिटै नै चाहिँ राम्रो चाहिँ समृद्धि गर्न सकियोस्। हस्त नमस्कार, धन्यवाद।